सो हेलो सबैजनालाई आज चाहिँ त्यो धुलीखेलको बतासे भन्दा तल बसेर हामी जोन्टेसको चाहिँ एक वर्षमा लागेको खर्च के कति भयो भन्ने हामी डिस्कस गर्छौँ। त्यो भन्दा अगाडि चाहिँ यो ठाउँको दृश्य हेर्न सक्नुहुन्छ, एकदम बवाल छ है, एकदम रमणीय छ ठाउँ है। मेरो पछाडि चाहिँ एकदम हेर्न सक्नुहुन्छ, ब्याकमा एकदम दामी जङ्गल छ, एकदम हरियाली छ। यो असारको बेलामा जताततै हरियो छ है। यो मौसम पनि एकदम राम्रो छ। र आज चाहिँ हामी थोरै अब यो धेरैको चास लाग्दो कुरा पनि भएको छ। यो जोन्टेस 151 U1 को चाहिँ खर्च के कति हुन्छ होइन, के कति कस्ट लाग्छ भन्ने कुराहरू धेरैलाई छ। कति अब मेरो पुरानो भिडियोमा नै अलिकति महँगो छ भन्ने चाहिँ थोरै छ है। महँगो चाहिँ एक्ज्याक्टली महँगै छ है, पार्ट्सहरू चाहिँ अलिक महँगै छ, त्यसमा कुनै डाउट छैन। त्यही पनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो कति एराउन्ड मैले 1 इयर चलाउँदाखेरि मेरो सबै बिलहरू छ, किनभने मैले कम्पनीको नामबाट निकालेको भएर कम्पनीलाई अब त्यो सबै बिलहरू दिनुपर्छ, मेरो सर्भिसिङ चार्जहरूदेखि लिएर सबै दिनुपर्छ। सो सरी कम्पनीको नामहरूको भएर मैले सबै बिलहरू चाहिँ मेरो 1 इयरको बिल कलेक्सन गरेर राखेको छु। सो मेरो 1 इयरसम्ममा मैले बाइकमा के कति खर्च गरेँ होइन, सर्भिसिङ चार्जहरू अनि एराउन्ड अरू खर्चहरू मेरो बाइकमा के कति भयो भन्ने कुराहरू चाहिँ म आज तपाईँहरूलाई भन्छु। त्योभन्दा अगाडि चाहिँ मेरो बिलहरू चाहिँ म तपाईँलाई देखाइदिन्छु। अब साँच्चीकै भने हो कि यतिकै भने हो भन्ने कुरा नि हुन्छ। मसँग जति जे बिलहरू छ, मैले गरेको बिलहरू, मैले त्यो बिलहरूको नै देखाउने हो, तपाईँहरूलाई जेन्युन देखाउने हो। सो पहिला चाहिँ म तपाईँहरूलाई सर मेरो बिलहरू देखाइदिन्छु है त। यसमा चाहिँ मेरो अब मोबाइलमा छ है। अब यो चाहिँ बिलहरू हो। मैले अब यहाँ बिलहरूमा जे छ है, बिलहरूमा जे छ मैले अब त्यही नै देखाउने हो। मसँग यहाँ जति पनि बिलहरू छ यसरी के छ, म यो बिलहरू जति छ म त्यही नै भन्ने हो है। सो ल म स्टार्ट गर्छु। सो म चाहिँ अब यहाँ बिल के कति खर्च भयो भन्ने कुराहरू म यहाँ भन्न गइरहेको छु है। अब फर्स्टमा हेरौँ, मेरो फर्स्ट बिल छ है। मेरो फर्स्ट बिल छ मेरो पहिला 661 को जोन्टेसकै बिल छ, जसमा मेरो 2440 खर्च आएको छ एउटा बिलमा। मैले एकचोटि सर्भिसिङ गर्न जाँदा जसमा मैले अब त्यो 2440 खर्च आएको छ है। एउटा बिल 2440 को छ। अर्को बिल मेरो 3800 को आएको छ। अब मैले यसमा चाहिँ सायद यो केही फेरेको थिएँ, 35 समथिङ केही फेरेको भएर आएको होला 3800, नत्र यो 3800 आउँथेन। यो गार्ड बार यो के रबर स्टप के भनेर राखेको छ बिलमा, जुन 3800 छ। जुन 3800 प्लस 2400 भनेको लगभग तपाईँको 4-5-6 हजार क्रस भइसक्यो है दुईवटा बिलमा। र तेस्रो बिल छ मेरो 2000 को बिल छ है। 2000 को बिल छ, 7-8 हजार भनौँ। तेस्रो बिल यहाँ भयो। त्यसै गरी मेरो अर्को बिल छ, चौथो बिल छ फेरि 1800 छ, एराउन्ड 9000 समथिङको भइसक्यो है। त्यसै गरी मेरो अर्को बिल छ 2440 को। भनेपछि तपाईँहरूले क्यालकुलेट गर्नुभयो होला टोटल कति भयो भनेर है। मैले अब बिलहरू सबै भने है, यति भनेर। अब टोटल चाहिँ मेरो हिसाबमा एराउन्ड 10,000 चाहिँ क्रसै छ होइन। 11,000-12,000 चाहिँ आएको छ है। भनिसकेपछि मलाई चाहिँ अब यो जोन्टेस बाइक चाहिँ अब विदिन मैले 1 इयर चाहिँ चलाएँ। 1 इयर चलाउँदाखेरि मेरो खर्च जुन तेलको बाहेक चाहिँ खर्च चाहिँ मलाई जम्मा एराउन्ड 12,000 को एराउन्डमा परेको छ, 1 वर्षको खर्च, जुन चाहिँ मैले यो वर्षभरिको बिल मैले यसरी हेरेँ। अब यसमा मैले एक्स्ट्रा कुराहरू चाहिँ केही हालेको छैन। अब यसमा यो सर्भिसिङमा हाल्दाखेरि एयर मोबिलहरू अनि जुन मोबिल छ, एयर फिल्टर छ होइन, यी चेन्ज गर्दाखेरि भएका खर्चहरू हो यिनीहरू भनेको। मोबिलको 1950 समथिङ कति पर्छ, एयर फिल्टरको 1800 कति पर्छ, यिनीहरू नै अग्रम बग्रम कुराहरू हो। एक्स्ट्रा मैले हालेको भनेको चाहिँ एउटा हालेको भनेको चाहिँ एउटा यो हो, यो फुटेको थियो मेरो होइन, यसरी साइडबाट खसेर त्यो फुटेको कारणले चाहिँ मैले त्यो एक्स्ट्रा हालेको थिएँ। त्यसको चाहिँ अलि महँगो परेको थियो होइन, 3500 समथिङ परेको थियो। अब यो सबै चाहिँ तपाईँको अग्रम बग्रम खर्च गरेर सबै अब मेरो 1 इयरको खर्च क्यालकुलेसन चाहिँ
हजुरले देख्न सक्नुभयो मैले बिल तपाईँहरूलाई देखाएँ जुन चाहिँ एराउन्ड 12,000 को छ है 12,000 को बिल छ सो मैले तपाईँहरूलाई भनिहालेँ है के कति खर्च लागेको छ यसमा मेरो जोन्टेसको 1 इयरको बनाउँदाखेरि के कति खर्च लागेको छ सबै भने एराउन्ड 12,000 को खर्च लागेको रहेछ भनिसकेपछि महिनाको 1,000 रुपियाँ सो महिनाको 1,000 रुपियाँ चाहिँ यसलाई मैले छुट्याएर राख्नुपर्ने रहेछ अब पार्ट्सहरू नफेर्दा त त्यति कस्टली पनि होइन अब पार्ट्सहरू जुन फेर्नु पऱ्यो भने चाहिँ अलिकति कस्टली हो यसको है सो ओभरअल मेरो 1 इयरको खर्च प्लान मैले तपाईँहरूलाई भनिहालेँ है तपाईँहरूको जोन्टेसको चाहिँ के कति निस्केको छ प्लिज तपाईँहरूको कमेन्टमा तल कमेन्ट बक्समा गर्नु अब बाँकीको खर्चहरू के कति निस्किन्छ चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ अपडेट गर्दै गर्छु सो अहिलेलाई चाहिँ म यति भन्दै यहाँबाट बिदा माग्छु हस् त बाइ सी यू